तपाईले यति बेला देखिरहनु भएको छ नदीको बाब कसरी यता दायाँतर्फ आइरहेको छ पहिला नदी त्यसतर्फ बीचबाट बगन्थ्यो र अहिले यता आइरहेको छ जुन सुनकोशीमा जुन यो दुई डाँडा एकैसाथ खसे पहिरो गयो र दुई तीनवटा गाउँ नै सखा पार्ने गरी यो जुन र सयौँ मानिसलाई लापत्ता गर्ने गरी जुन यो एउटा चाहिँ बाढी पहिरो आयो यो पहिरोले चाहिँ आज नदी सुनकोशी नदीलाई यस्तो बनाएको छ तपाईँले देखिरहनु भएको छ हाइड्रो पावर यो हाइड्रो पावर को अवस्था हेर्नुहोस् र यसले नेपालमा लोड सेडिङ बढेको अनुसार नै हामीले आकलन गर्न सक्छौँ कि हामीलाई यो जलविद्युतमा पनि कति क्षति पुगेको छ मानव क्षति त भयो नै र त्यसमा पनि धनको क्षति कति भएको छ हाम्रो जुन जसरी हामीले एउटा उज्यालोमा बाँच्न पाउने एउटा अधिकारलाई हाम्रा दैवी प्रकोपले खोसेको छ जसरी तपाईँले अहिले यहाँ देखिरहनु भएको छ नदीको बाब तपाईँले हेर्न सक्नुहुन्छ झनभन्दा झन् खोलेर माथि पुगेको छ अहिले हामी बस्दा बस्दै पनि खोलेर कति माथिसम्म पुगेको छ तपाईँले हेर्न सक्नुहुन्छ अस्तिसम्म हिजोसम्म यहाँसम्म त्यो पिच थियो भने आज त्यहाँ पुगेको छ र जसरी अहिले यो सुनकोशी खोलिँदै गएको छ र यति हुँदाहुँदै पनि दुर्घटनाको जोखिमबाट चाहिँ हामी बच्दै गइरहेका छौँ यो सुनकोशीको बहावको जुन एउटा जोखिम थियो त्यो जोखिमबाट आज हामी केही हदसम्म भए पनि मुक्ति पाएका छौँ अहिले खोलिँदै गइरहेको जानकारी हामीले पाएका छौँ तपाईँलाई हामीले केही क्षणमा हामीले यताको पनि दृश्यहरू देखाउनेछौँ जहाँ पहिरो गएको छ दुईतर्फबाट हामीले त्यो दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ यहाँ अरनीको राजमार्ग थियो र यो अरनीको राजमार्ग आज के भएको छ तपाईँ आफै अनुमान गर्नुहोस् जो यहाँ आइपुग्नु भएको छैन आइपुग्नु भएकोले त आफूले देख्नु भएको छ यति बेला पानी परिरहेको छ र यो पानीमा तपाईँ हेर्नुहोस् मानिसहरू कसरी यो बाटोमा हिँड्नु भएको छ उहाँहरू यसभन्दा अगाडि यो पहिरो जानुभन्दा अगाडि अरनीको राजमार्गका बसहरूमा हिँड्नुहुन्थ्यो र आज भारी बोकेर छाता ओढेर यसरी बाटो क्रस गर्न बाध्य हुनुहुन्छ यो दैवी प्रकोपले यो क्षेत्रका मात्रै बासिन्दा होइन आम मानिसहरूलाई असर गरेको छ र यो जुन सुनकोशी तपाईँले देखिरहनु भएको छ जहाँ यो ड्याम परेको थियो बाँध बनेको थियो दुवैतर्फबाट पहिरो गएको छ तपाईँले देख्नुहुन्छ हामीले अघि पनि भनेका थियौँ हामीले देखाउँछौँ भनेर हामी त्यही स्थानमा छौँ जहाँ पहिरो गएको थियो र तपाईँले देख्नु भएको छ जसरी यो बाँध फुटाएर सुनकोशीलाई ल्याइएको छ पानीको बहावलाई बिस्तारै यहाँ ल्याइएको छ यति बेला निकै ठुलो पानी परेको भएर हामी त्यो बाँधतर्फ जान भने असमर्थ भएका छौँ प्राविधिक गडबडी हुने हुनाले हामी त्यता गएर हामीले देखाउन तपाईँलाई असमर्थ भएका छौँ तपाईँले हेर्न सक्नुहुन्छ बाँधलाई बिस्तारै फुटाएर यसरी ल्याइएको छ र अब हामीले पाएको जानकारी अनुसार अब भने यो बाँधले यो पानी फुटेर कुनै पनि नोक्सान नगर्ने देखिएको छ र तपाईँहरूले पहिला पनि सुनिसक्नु भएको छ हेरिसक्नु भएको छ यदि यो बाँध फुटेको खण्डमा भारतको बिहारसम्ममा कस्तो असर पर्थ्यो भनेर तपाईँले यसभन्दा अगाडि पनि सुनिरहनु भएको थियो र तपाईँ आफै अनुमान गर्नुहोस् कत्रो बाँध परेको थियो तपाईँले यता हेर्न सक्नुहुन्छ कतिवटा गाउँ गएको रहेछ तपाईँले अघि जुन देख्नु भएको थियो उहाँहरू जुन पहिरो गएको ठाउँबाट जसरी आउनुभएको थियो हामीलाई खुल्दुली लागिरहेको थियो कि के बोकेर आउँदै हुनुहुन्छ भनेर आज यहाँ चारजना भाइहरू हामीसम्म आइपुग्नु भएको छ भाइ यसमा के छ यो जर्किन के को लागि लिएर हिँडेको यो पानी बोक्ने जर्किन हो कि तेल बोक्ने हो कि तेल बोक्ने हो पहिला अरण्यको राजमार्ग हुँदै ट्याङ्करमा तेल जान्थ्यो अहिले यसरी बोकेर जाने अनि यो कसको लागि तेल लिएर लिन हिँडेको ग्राहकहरूको लागि आफै बेच्ने हो तपाईँहरू आफै बेच्नुहुन्छ पहिला पनि आफै बेच्नुहुन्थ्यो कि अहिले जर्किन बेच्नुहुन्छ उताबाट आउने गाडीले तपाईँहरूसँग लान्छ अनि यहाँ कहाँदेखि लिएर आउनुहुन्छ यो ए अँधेरी यहाँ अब आउने पेट्रोल पम्पबाट ए दिनमा कसरी कति जति जर्किन लानुहुन्छ तपाईँहरू पाँच छ जर्किन अनि कति एकैपटकमा कि धेरै पटक आउनु जाने गर्नुहुन्छ ए दिनमा एकपटक चाहिँ तेल लिन आउनुहुन्छ अनि यो कति बेर लाग्छ यो पहिरो कटेर जानको लागि कति बेर लाग्छ ए यहाँबाट पारी कट्न एक घन्टा लाग्छ पहिला यहाँ गाडी चल्दा चाहिँ कति समय लाग्थ्यो दस मिनटको बाटोलाई अहिले एक घन्टा लगाएर यसरी तेल बोकेर जानुहुन्छ भाइहरू उहाँहरूले अहिले एउटा नयाँ बिजनेस जस्तो पनि थाल्नु भएको छ जुन पहिरोको कारणले गर्दाखेरि तेल बेच्नुहुन्छ उहाँहरूले उताबाट आउने सवारी साधनको लागि उहाँहरूले तेल पेट्रोल डिजेल उहाँहरूले बेच्नुहुन्छ र खाना पकाउने ग्यासहरू पनि तपाईँहरू बोकेर लानुहुन्छ ग्यासहरू ए माथि गाउँ गाउँबाट जानुहुन्छ ए दही दुधहरू पनि यसरी नै लानुहुन्छ
यताबाट दही दूध किनेर लगेर उता गएर बिक्री गर्नु हुन्छ तपाईँहरूको यता डेरी छ अनि तपाईँहरू पढ्नु पनि हुन्छ पढेर सकेर स्कुल बिदा भएपछि अनि त्यसपछि तेल र दुध दहीहरू बोक्न आउनुहुन्छ होइन कस्तो अवस्था छ तपाईँले कस्तो देख्नु भएको छ यो कलिलो उमेरमा यसरी बोकेर हिँड्नु परेको छ यो बाटो बनाउने बनाइदिए हुन्थ्यो भन्ने के लाग्छ तपाईँलाई कति समयमा छिटै बन्दै हुन्थ्यो भन्ने लाग्छ है तपाईँले देखिहाल्नुभयो जसरी स्कुल पढ्ने विद्यार्थीले एउटा यो बाटोको कारण यो पहिरोको कारण यसरी सामान बोकेर वार पार गर्नुहुन्छ दस मिनटको बाटोलाई एक घन्टा लगाउनुहुन्छ र उहाँहरूले उता लगेर उताका सेवाग्राहीलाई बेच्नुहुन्छ पक्कै पनि यो पहिरोले यो ठाउँको मात्रै बासिन्दा होइन यो वरपरको सबै बासिन्दालाई उत्तिकै रूपमा अप्ठ्यारो पारेको हामीले महसुस गरेका छौँ अनि सत्य तथ्य बोल्छ आपतमा अनि विपतमा तपाईँको साथमा हुन्छ सधैँ तपाईँ जहाँ रहे पनि तपाईँको साथी www.npnews.net